मेरा आदरणीय मित्रहरू, यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। आशा छ यहाँहरू सबैजना आराम कुशल आनन्दित हुनुहुन्छ भन्ने म आशा गर्दछु। र यहाँहरूको बिचमा एउटा छोटो परमेश्वरको जिउँदो वचनको खण्ड लिएर आएको छु। र गएको समयमा हामीले हेर्दै थियौँ कि हामीले कसरी हाम्रो विचारलाई, खराब विचारलाई अथवा नराम्रो सोचमाथि, नराम्रो खराब विचारमाथि हामी कसरी विजय गर्ने, परमेश्वरको वचनले के भन्नुहुन्छ, अनि नराम्रो खराबमाथि विजय हुनको लागि वचनले कसरी डोर्याउनुहुन्छ भन्ने विषयमा हामीले हेर्यौँ। अनि रोमी 12 अध्यायको 1 पदबाट हामीले हेरेका थियौँ भने त्यसपछि हामी रोमी 6 अध्यायको 13 पदमा गएर अङ्गहरूको विषयमा हामीले हेर्यौँ, अङ्गहरूको कामहरूको विषयमा हामीले हेर्यौँ। अनि कामलाई छोड्नुपर्ने कुराहरू, आफै त्याग्नुपर्ने कुराहरू, यो विषयलाई हामीले हेर्यौँ। एफिसी 4 अध्यायको 22 पदबाट हामीले सुरु गऱ्यौँ भने, अनि आज यहाँहरूको बिचमा त्यसैलाई कन्टिन्यू गर्न चाहन्छु। रोमी 12 अध्यायको 2 पदबाट यहाँहरूको बिचमा केही परमेश्वरको जिउँदो वचनबाट केही पाएको प्रकाश यहाँहरूको बिचमा शेयर गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक, सो तिमीहरूले बुझ्न सक, सो तिमीहरूले त्यसलाई अनुभव गर्न सक, त्यसलाई देख्न सक, जाँच्न सक, अथवा त्यसलाई चाहिँ थाहा गर्न सक भनेर वचनले तपाईँ हामीलाई भन्नुहुन्छ। अनि यहाँ हामीले पायौँ कि यस संसारको ढाँचामा नचल, संसारको ढाँचामा नचल। बाइबलले संसारबाट अलग बस भन्नुभएको छैन। येशू ख्रीष्टले स्वयं चेलाहरूलाई भन्नुभयो, तिमीहरू यो संसारमा छौ, तिमीहरू यो संसारबाट अलग हुन चाहिँ सक्दैनौ, तर हामी चाहिँ यो संसारबाट अलग हुन चाहिँ सक्दैनौँ, तर हामी चाहिँ यो संसारको ढाँचाबाट, यो संसारको चाल चलनबाट र यो संसारको ढाँचाबाट हामी अलग बस्न चाहिँ सक्छौँ। हामी यहाँबाट अलग बस्न चाहिँ सक्छौँ। अनि वचनले पनि यही भन्नुभएको छ कि संसारको नक्कलमा, संसारको ढाँचामा नचल, अथवा नहिन, अथवा त्यसलाई स्वीकार चाहिँ नगर, त्यसलाई नपैरिय चालमा। यहाँ चालको कुराहरू छ, चाल्नुपर्ने चालहरू, विशेष गरेर चालको विषयमा चाहिँ भन्नुभएको छ कि संसारको ढाँचामा चाहिँ नचल। अब यहाँ प्रश्न उठ्न सक्छ, किन संसारको ढाँचामा चाहिँ नचल्ने? किन परमेश्वरले यो संसारको ढाँचामा नचल्न भन्नुभयो? कारण किन यो संसारको ढाँचामा नचल्नको लागि उहाँले चेतावनी दिनुभयो? बाइबलमा हामी पाउँदछौँ, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा हामीले पढ्यौँ भने यहाँ यसरी लेखेको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले, यो संसारको देवले, यो संसारको ईश्वरले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। यो संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। तर हामीले हेर्यौँ भने संसारमा सबै दाजुभाइ दिदीबहिनीहरूले परमेश्वरको वचन अथवा सुसमाचार सुन्नु भएको छ, तर सुसमाचार सुनेर केही फरक पारेको चाहिँ छैन। किनभने यहाँ चाहिँ एउटै कुरामा अन्धो बनाइदिएको छ। त्यो अन्धो चाहिँ के कुरामा बनेको छ भने सुसमाचार चाहिँ खुल्ला छ, तर अर्को कुरालाई चाहिँ छेकिदिएको छ। त्यो चाहिँ के कुरामा छेकेको छ भने महिमाको सुसमाचार, महिमाको सुसमाचार, महिमाको सुसमाचार। महिमा जो परमेश्वरको स्वभाव एउटा मानिसभित्र आउँछ, महिमा उहाँको सामर्थ्य, शक्ति,
लाजरस मर्यो। मार्था र मरियमलाई भन्नुभयो, आज तिमीहरूले परमेश्वरको महिमा देख्नेछौ अथवा ऊ मृत्युबाट जीवित भएर आउनेछ। महिमा, उहाँले गर्ने आश्चर्यका कामहरू, सामर्थ्यका कामहरू अनि महिमाको सुसमाचार कोरिन्थीको पुस्तकमा हामी पाउँछौँ 4:20 कि उहाँको सुसमाचार अथवा बोलीमा मात्र होइन तर काममा प्रकट भएको छ, सामर्थ्यमा, शक्तिमा प्रकट भएको छ भन्ने कुराहरू हामी पाउँदछौँ। यही 4कै हामी 20 पहिलो कोरिन्थी 4:20 हुनुपर्छ। म यसलाई पढ्न चाहे कि महिमाको शक्ति 4:20 हामी हेरौँ। किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर, सुसमाचारमा विश्वास गर, येशूले प्रचार गर्नुभयो। परमेश्वरको राज्य, सुसमाचार, महिमाको समाचार, यी कुराहरूलाई, परमेश्वरको राज्यलाई र उहाँको महिमाको सुसमाचार नबुझ्नको लागि अन्धो बनाइदिएको छ। त्यसै कारणले गर्दाखेरि अब यो संसारको देव चाहिँ आयो कहाँबाट? यो संसारको देव आयो कहाँबाट? हामीले यो कुरालाई हेर्यौँ भने यशाया 14:12 हामीले पढ्यौँ भने यो चाहिँ स्वर्गबाट फालिएको कुराहरू हामी पाउँदछौँ। यशाया 12:14 यसरी लेखिएको छ। यहाँहरूको बीचमा पढेर सुनाउन चाहे। 12 ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहीले जातिहरूलाई होच्याउने, त कसरी भुइँमा तल खसालिस? यो जाति भन्ने कुराहरू छ। यो खास बाइबलले जातको कुराहरू, जातिको कुराहरू भनेको होइन। यो चाहिँ अनेक भाषा बोल्नेहरू, धेरै भाषा बोल्नेहरू। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गबाट उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर कहाँ जत्तिकै बनाउनेछु। तर त चिहानसम्म, खाडलको तल्लो गहिराईसम्मै होच्याइस। तँलाई देख्नेहरूले तँलाई एकटक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरथरी पार्ने। आज यही भएको छ। पृथ्वीलाई हल्लाउने र राज्यहरूलाई थरथरी पार्ने, अथवा यो संसारको देव। त्यही भएर बाइबलले के भन्छ भने अब यो संसारको देवलाई, राज्यहरूलाई हल्लाउँदछ, पृथ्वीलाई हल्लाउँदछ र राज्यहरूलाई हल्लाउने, पृथ्वीहरूलाई थरथरी पार्ने यो संसारको देव, यसको ढाँचामा चाहिँ नचल्नु। हामीले यो कुराहरू जब स्वर्गैबाट ऊ फालिएपछि पृथ्वीको नक्सा हामीले हेर्यौँ भने उत्पत्ति 1 अध्यायमा, अनि शून्यता छ भन्छ। यसमा चाहिँ कुनै आकार बिनाको आकारै छैन भन्छ। अनि त्यही आकार नभएको पृथ्वीबाट परमेश्वरले त्यो पृथ्वीलाई फेरि पुनर्स्थापना गर्नुभयो। आदिमा परमेश्वरले आकाशमण्डल, पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो। अनि यो शून्य पार्ने र यो आकारबिन पार्ने यही संसारको ईश्वर चाहिँ, यही संसारको देव चाहिँ थियो। र परमेश्वरले जबै पृथ्वीलाई पुनर्स्थापना गर्नुभयो, त्यसपछि मानिसलाई बनाउनु भयो। अनि हामीले उत्पत्ति 1 अध्यायको 28 हेर्यौँ भने सबै कुरा उहाँले फेरि सृष्टि गरेर अथवा त्यसैलाई पुनर्स्थापना गरेर, जुन आकार बिनाको र शून्य थियो त्यसैलाई पुनर्स्थापना गरेर
अनि परमेश्वरले सबै कुराको अधिकार चाहिँ मानिस जातिलाई दिनुभएको छ। जनावरमाथि, जल जन्तु सबै कुरामाथि परमेश्वरले आदम र हव्वालाई चाहिँ अधिकार दिएको कुराहरू हामी पाउँछौँ। बाइबलमा उत्पत्ति 1 अध्यायको 28 पदमा म पढेर सुनाउन चाहन्छु। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई अथवा पृथ्वीलाई आफ्नो वंशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। अनि यो अधिकार मानवलाई दिएपछि त्यो स्वर्गबाटै होच्याएर फालिएको लुसिफरलाई चाहिँ एक प्रकारले रिस उठेको छ। अनि त्यसपछि उसले चाहिँ चालहरू चाल्छ। अब कसरी यो अधिकारलाई चाहिँ खोज्ने? अनि सृष्टिमा जन्तुहरूमा सबैभन्दा धूर्त सर्प, अनि यही लुसिफरले सर्पलाई चुन्यो र आदम र हव्वालाई गएर जुन कुरा परमेश्वरले नगर्नु नखानु भन्नुभएको थियो त्यही कुरा चाहिँ गर्न लगाएर आदम र हव्वामा भएको महिमा चाहिँ खोसिएको कुराहरू, छलद्वारा चोरी भएको कुराहरू, बहकाएर लुटेको कुराहरू हामी पाउँदछौँ। जसै उनीहरूले खाए, उनीहरूभित्र चाहिँ लुसिफरको स्वभाव, उसको पापको स्वभाव ऊ भित्र प्रवेश गर्यो। त्यसपछि आदम र हव्वामा भएको महिमा चाहिँ निस्केर जहाँबाट आएको थियो त्यो महिमा त्यहीँ गएको कुराहरू हामी पाउँदछौँ। अनि जसै त्यो महिमा निस्केर गयो, बाइबलले भन्छ उनीहरू शरीरमा चाहिँ प्रकट भए। अनि हामी त नाङ्गै रहेछौँ भनेर विभिन्न पातहरूको वस्त्र बनाएर आफ्नो नम्रतालाई ढाकेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि यहाँबाट चाहिँ मानिसलाई दिएको अधिकार चाहिँ लुसिफरले खोसेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ विशेष गरेर जुन मानिसलाई दिएको अधिकार थियो त्यो चाहिँ लुसिफरले खोस्यो। अनि जसै लुसिफरले खोसेर शासन गर्न थाल्यो, अधिकार गर्न थाल्यो, येशू ख्रीष्टको मृत्यु नभएसम्म मानिसहरूको गल्ती लिएर इभन स्वर्गसम्म पनि, परमेश्वरको अघिल्तिर पनि मानिसहरूको गल्ती लिएर दिन रात दोष लाउने भन्छ। प्रकाश 12 को 10 पदमा होला, हाम्रो विरुद्धमा दिन रात दोष लाउने। अथवा हामीले अयुबकै पुस्तक पढ्यौँ भने त्यही शैतान पनि, त्यही दुष्ट आत्मा पनि स्वर्गदूतहरूको बीचमा सिंहासनको अघिल्तिर चाहिँ प्रकट भएको छ अनि अयुबको विषयमा बोलेको छ। अनि यहाँ यो विषयमा हामीले हेर्यौँ भने ख्रीष्टको मृत्यु नभएसम्म, उहाँले कल्वरीको डाँडामा हाम्रो लागि आफ्नो प्राण अर्पण नगरेसम्म, उहाँको हात खुट्टामा काँटी नठोकिएसम्म चाहिँ यो लुसिफर चाहिँ हाम्रो विरुद्धमा, हाम्रो विषयमा दोष लाउने, परमेश्वर कहाँ गएर उहाँको अघिल्तिर उपस्थिति भएर फल्ना त्यस्तो फल्ना त्यस्तो फल्ना त्यस्तो, तपाईँका मानिसहरू यस्तो उस्तो भनेर दिन रात दोष लागेको कुराहरू हामी पाउँदछौँ। जसै ख्रीष्टको मृत्यु कल्वरीको डाँडामा क्रुसमा चाहिँ ख्रीष्टले आफ्नो प्राण अर्पण गर्नुभयो, उहाँ मर्नुभयो। अनि त्यसपछि चाहिँ बाइबलले भन्छ दिउँसो 12 बजेदेखिबाट 3 बजेसम्म अन्धकार अथवा युद्धहरूको कुराहरू हामी पाउँछौँ अदृश्य रूपमा। अनि त्यसपछि प्रकाश 12 को 10 पदमा हेऱ्यौँ भने त्यो दोष लाउनेलाई चाहिँ उहाँले खत्तम गर्नुभएको छ। अथवा कलस्सी 2 अध्यायको 13-14 पदतिर हामीले हेऱ्यौँ भने उहाँले चाहिँ हाम्रो विरुद्धमा भएको तमसुक, जुन तमसुक छ, यो तमसुक लेनदेनको कुराहरू छ। अनि यो तमसुक हाम्रो विरुद्धमा बनेको तमसुक चाहिँ उहाँले रद्द गरिदिनु भएको छ। त्यो दोष लाउन चाहिँ त्यहाँदेखिबाट बन्द भएको छ। त्यहाँदेखिबाट चाहिँ ख्रीष्टको मृत्युले अनि उहाँ पुनरुत्थान हुनुभएको शक्तिले चाहिँ त्यो दोष लाउने आत्मालाई र त्यसको तमसुकलाई उहाँले रद्द गरिदिनु भएको छ। अझै बाइबलले के भन्छ भने त्यसका प्रधानता र त्यसका शासकहरूलाई चाहिँ उहाँले खुल्लम खुल्ला तमसा देखाइदिनु भएको छ भन्दछ। अनि यही शासकले अधिकार खोसिसकेपछि अनि यो पृथ्वीलाई चाहिँ
उसले लिड गर्न थाल्यो, उसले डोर्याउन थाल्यो। येशू ख्रीष्टको परीक्षामा पनि मलाई दण्डगत गर्नुभयो भने मैले यो सबै थोक तपाईलाई दिनेछु भने, अथवा यो पृथ्वीलाई उसले लिड गरेको कुराहरू हामी पाउँदछौँ, उसले डोर्याएको कुराहरू हामी पाउँदछौँ। त्यही भएर बाइबलले संसारको ढाँचामा चाहिँ नचल, संसार हाम्रो होइन, संसारको ढाँचामा चाहिँ नचल। उसको संसारले जस्तै आफूलाई पनि जो ख्रीष्टमा विश्वास गर्ने हो, जो आत्मिकी हो, जो परमेश्वरको सन्तान हो, अनि हामीले चाहिँ संसारको ढाँचा अथवा संसारले गरे जस्तै हामीले गर्नु चाहिँ मिल्दैन। संसार जस्तै हामी हुनु चाहिँ सुहाउँदैन। बाइबलमा मत्ती 23 अध्यायमा हामी पाउँछौँ सदुकी र फरिसीको विषयमा येशूले भन्नुभयो, तिनीहरूले भनेको मान, हामी संसारमा छौँ, संसारको कानुन, यहाँको रुल्सहरू, हामीले यी सबै कुराहरूलाई मान्नुपर्छ, हामीले आदर गर्नुपर्छ। उच्च ओहदामा बस्ने व्यक्तिहरूको लागि हामी प्रार्थना गर्नुपर्छ, आदर गर्नुपर्छ, कानुनहरूलाई हामीले मान्नुपर्छ, नियममा रहनुपर्छ। तर सदुकी र फरिसीको विषयमा उनीहरूले भनेको चाहिँ मान, गर, तर उनीहरू जस्तै नभऊ। हामीले आफ्नो हृदयलाई वचन अनुसार डोर्याउनु चाहिँ आवश्यक छ, हाम्रो विचारलाई वचन अनुसार डोर्याउनु चाहिँ आवश्यक छ। हामी संसारमा छौँ, संसारबाट अलग हुन चाहिँ सक्दैनौँ, तर संसारको चालबाट चाहिँ हामी पक्कै पनि अलग हुन सक्छौँ। संसारको चालबाट अलग हुने र अर्को चालमा चल्ने चाहिँ परमेश्वरको वचनको चालमा चाहिँ हामी हिँड्नु चाहिँ आवश्यक छ। त्यसै कारणले गर्दाखेरि अनि यहाँ चाहिँ अधिकार खोसिएको कुराहरू, ख्रीष्टको मृत्यु नभएसम्म मानवको दोष, परमेश्वरमा बारम्बार त्यो दोष लागेको कुराहरू हामी पाउँदछौँ। अनि ख्रीष्टको मृत्युपछि चाहिँ इभन अहिले पनि यो वर्तमान समयमा पनि हामी विभिन्न त्यही लुसिफरले चाहिँ मानिसलाई बहकाउनलाई विभिन्न बाण हानेको कुराहरू, अग्निमय बाण भन्छ एफिसी 6 अध्यायको 16 पदमा, दुष्टका सबै अग्निमय बाण निभाउनको लागि आगोको बाण, त्यो बाण मात्रै, त्यो तीर मात्रै, तीर एउटा यस्तो माध्यम हो जसले हब्बालाई सर्पको माध्यमद्वारा छल गर्यो। त्यसरी नै अहिले आउने तीरहरू चाहिँ यी माध्यम हुन्। यी वर्तमान समयमा पनि धेरै तीरहरू छन्। जस्तै फेसन, अहिले त धेरै विभिन्न फेसन गरेर हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरू टिकटकमा व्यस्त, यी एउटा माध्यमहरू हुन्। हेर्नुहोस् है, यी एउटा अग्निमय तीरहरू हुन्, यिनीहरूलाई हामीले निभाउनुपर्छ। अनि विभिन्न छाडा भिडियोहरू, यस्ता धेरै कुराहरू पाउँछ, रिसहरू, विभिन्न आफ्नै विचारमा व्यस्तका कुराहरू, भौतिक ध्यानहरू, घमण्डका कुराहरू, यो सबै एउटा तीर हो, अग्निमय बाण हो। अनि यो सबै कुरालाई चाहिँ हामीले निभाउनुपर्छ। यदि हामी यी कुराहरूमा छौँ भने कतै न कतै हामी चाहिँ संसारको ढाँचामा जिएका छौँ भन्ने कुराहरू प्रष्ट देखिन्छ। अनि संसारको ढाँचा, यो संसारको देवको चालमा चाहिँ नचल्नु। अनि अर्को कुरा चाहिँ के भन्छ भने आफ्नो मनमा नयाँ हुनु, आफ्नो मनमा चाहिँ नयाँ हुनु, हाम्रो मनलाई नि लिप्नु। मत्ती 12 अध्यायको 43 पदमा हुनुपर्छ, जब अशुद्ध आत्मा निस्किन्छ र ओबानो भूमितिर ठाउँ खोज्दै जान्छ, कतै भेट्न नपाए, बस्ने ठाउँ नपाएपछि फर्किएर आउँछ। आइसकेपछि त्यो घरलाई हेर्दाखेरि उसले लिपेको भेटाउँछ। हो, हामी पनि त्यही थियौँ। एफिसी 2 अध्यायमा हेऱ्यौँ भने हामी गएको समयमा ख्रीष्टलाई नपाउँदा हामी सेम त्यही थियौँ। तर अहिले चाहिँ हामी जो जति हामीले विश्वास गरेर उहाँको सन्तान भएका छौँ, उहाँको राजकीय पुजारीगिरी भएका छौँ, हाम्रो हृदय ख्रीष्टको रगतले लिपिएको छ। जसै फर्किएर आउँछ घरलाई लिपेको भेटाउँदछ। अब त्यो घर, हाम्रो घर चाहिँ लिपिएको छ, शुद्ध पारिएको छ। अब दुष्टको लागि ढोका चाहिँ नखोलौँ। यदि हामीले अझै पनि संसारको ढाँचामा चल्यौँ भने कतै न कतै त्यो दुष्टको लागि चाहिँ ढोका खोलिदिएका हुन्छौँ। अनि याद गर्नुहोस्, पहिला निस्किने बेला एउटा थियो, तर पस्ने बेला चाहिँ एउटा मात्रै पस्दैन, 7 जना लिएर चाहिँ पस्नेछ। अनि बाइबलले भन्छ त्यसको दशा पहिलाको भन्दा पछिल्लो झन् खराब हुनेछ भन्दछ। त्यसै कारणले गर्दाखेरि
संसारको ढाँचामा चाहिँ नचल्नु, आफ्नो मनमा नयाँ हुनु अनि आफ्नो मनलाई नयाँ गराउनको लागि परमेश्वरको वचन उहाँमा विश्वास गर्नु अनि उहाँको वचनमा चाहिँ जिउनु, उहाँको वचनमा चाहिँ हिँड्नु। मलाई एउटा वचन अगुवाई भयो, व्यवस्था 30 अध्यायको 19 पद होला, मलाई यो एउटा वचन अगुवाई भयो। व्यवस्था 30 अध्यायको 19 पद। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै, एउटा कुरा यहाँ परमेश्वरलाई प्रेम गर्दै, दोस्रो कुरा उहाँका आज्ञा मान्दै, तेस्रो कुरा उहाँसँगै लीन बन्दै बाँचिरह। लीन बन्दै बाँचिरह, उहाँसँग लीन बन्दै, उहाँसँग टाढा नभइकन नजिक, उहाँसँग सँगै टाँसिएर उहाँसँगै हिँड्नु, सहभागिता, परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता बराबर उहाँसँग हामी लीन हुनु। यदि हामी उहाँसँग लीन भयौँ भने पक्कै पनि उहाँ हामीसँग पनि लीन हुनुहुन्छ। बाइबलले भन्दछ, प्रभुले भन्नुभएको छ, मलाई आदर गर्नेहरूलाई म आदर गर्नेछु, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्नेछु र मलाई प्रेम गर्नेहरूले चाहिँ मेरो आज्ञालाई चाहिँ पालन गर्नेछन् भन्नुभएको छ। नि यहाँ पनि के भनेको छ भने व्यवस्था 30 को 19 पदमा कि उहाँलाई, परमेश्वरलाई प्रेम गर्दै, एउटा कुरा प्रेम गर्दै भन्ने अर्थमा उहाँको आज्ञालाई मान्दै। हामीले उहाँलाई प्रेम गर्नुको चिन्ह चाहिँ उहाँको आज्ञा मान्नु हो। यदि शरीरमा फिजिकली रूपमा हामीले कसैलाई प्रेम गर्छौँ भने उसलाई सहयोग गर्छौँ, केही चाहेमा दिन्छौँ, रुँदाखेरि बोलाउँछौँ, उसलाई केही कुरा के मनपर्छ त्यो ल्याएर दिन्छौँ। तर ख्रीष्ट अब शरीरमा त हुनुहुन्न, उहाँ आत्मामा हुनुहुन्छ। अब हामी उहाँलाई फिजिकली रूपमा प्रेम देखाउन चाहिँ सक्दैनौँ, तर आत्मिक रूपमा चाहिँ हामीले उहाँको आज्ञालाई पालन, फिजिकली रूपमा उहाँको आज्ञालाई पालन गर्यौँ भने अनि आत्मिक रूपमा हाम्रो प्रेम चाहिँ उहाँमा प्रकट हुँदछ, हाम्रो प्रेम त्यसैमा देखिँदछ। यदि हामीले उहाँलाई प्रेम गर्छौँ भनेपछि उहाँको आज्ञालाई पालन चाहिँ गर्छौँ। परमेश्वरलाई प्रेम गर्दै, उहाँका आज्ञा चाहिँ मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरह, लीन बन्दै। त्यही भएर बाइबलले चाहिँ के भन्छ भने संसारको ढाँचासँग नचल। अब संसारको ढाँचामा चल्नु भनेको संसारसँग लीन हुनु हो। संसारसँगै लीन हुनु नभएर यो संसारको देवसँग लीन हुनु हो, उसको चालसँग लीन हुनु हो। अब यदि कुनै मान्छे संसारको देवसँग, उसको चालसँग लीन हुन्छ भने परमेश्वरको चालसँग लीन चाहिँ हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि संसारको ढाँचामा नचल्नु भन्ने अर्थमा हामी यो संसारको देवको चालमा चाहिँ नचल्नु भन्ने कुराहरू हामी यहाँबाट पाउँदछौँ। त्यसै कारणले आफ्नो मनमा चाहिँ नयाँ हुनु, आफ्नो मनमा चाहिँ नयाँ हुनु। एउटा हामीमा एउटा मन छ, यो मन परमेश्वरले दिनुभएको छ, जसलाई राम्रो नराम्रो, तितो मिठो अनि सत्य झुटो, यो सबै कुराहरू हामी छुट्याउन सक्छौँ, उहाँको उपस्थितिलाई थाहा गर्न सक्छौँ अनि हामीले के बोलिरहेका छौँ त्यसलाई बुझ्न सक्छौँ। मन, विवेक, परमेश्वरले हामीले यो सबैभन्दा ठुलो उपहार हो। तर कति बेला यदि हामी संसारकै ढाँचामा चल्यौँ भने कतै न कतै, बाइबलले भजन सङ्ग्रहको पुस्तकमा हुनुपर्छ 32 अध्यायको 9 पदमा चाहिँ के भनेको छ भने यदि हामी उहाँको आज्ञालाई मानेनौँ भने हामीभित्र जुन मन परमेश्वरले दिनुभएको छ, यो मनलाई यहाँ 32 को 9 पद, समझ नै नभएको घोडा अथवा खच्चड जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छन्, नत्र त तिनीहरू तिम्रो वंशमा आउने छैनन्। जान्नु,
अब हामीलाई यो चाहिँ जनावरलाई यिनीहरूलाई यो चिज चाहिन्छ उनीहरूलाई कन्ट्रोल गर्नको लागि, तर हामीलाई यो कुराहरू चाहिँ चाहिँदैन, किनभने पशुमा र मानवमा चाहिँ भएको मन चाहिँ फरक छ। परमेश्वरले फरक, यो सबैभन्दा ठुलो उपहार हो। त्यसै कारणले गर्दाखेरि अब हामी संसारको ढाँचामा चल्नु हुँदैन भन्ने कुराहरू यहाँबाट हामी पाउँदछौँ। त्यसै कारण आफ्नो मनमा चाहिँ नयाँ हो भन्दछ। अनि आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। अब मनमा नै नयाँ भयौँ भने हाम्रो कार्यहरूमा चाहिँ परिवर्तन देखिन्छ, कार्यहरूमा चाहिँ परिवर्तन देखिन्छ। अब मनमा नै नयाँ भएन भने कार्यहरूमा परिवर्तन चाहिँ देखिँदैन। भित्र जे छ त्यही चाहिँ कार्यबाट प्रकट हुन्छ। आज कति मानिसहरू, जस्तै उदाहरणको लागि एकअर्काको विरुद्धमा युद्ध हुँदाखेरि एउटा देश अर्को देशमा युद्ध भयो भने अब एउटा राजाको र अर्को राजाको उसको हृदयमा के छ भन्ने कुराहरू देखिँदैन, उप्रतिको रिस देखिँदैन। तर युद्ध गर्छ, युद्ध गरिसकेपछि चाहिँ देखिन्छ ऊप्रति चाहिँ यति धेरै रिस रहेछ भन्ने कुराहरू चाहिँ देखिन्छ। त्यसरी नै मानिसभित्र मान्छेको हृदयमा भएको कुराहरू चाहिँ वास्तवमा देखिन चाहिँ सकिँदैन, तर वास्तवमा देखिन पनि सकिन्छ। त्यो चाहिँ केमा भने चालमा, त्यो चाहिँ काममा, त्यो चाहिँ कार्यमा। त्यसै कारणले गर्दाखेरि पूर्ण रूपमा चाहिँ आफ्नो मनमा पूर्ण रूपले परिवर्तन हो, पूर्ण रूपले चाहिँ परिवर्तन हुने कुराहरू वचनले भन्दछ। अनि अर्को कुरा भन्दछ, परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के हो सो जाँच्न सक। सिद्ध इच्छा, यहाँ एउटा प्रश्न उठ्छ, परमेश्वरको इच्छा चाहिँ के हो खास? परमेश्वरको सिद्ध इच्छा, असल ग्रहण योग्य र सिद्ध इच्छा, यो चाहिँ के हो? अनि यो हामीले बाइबलमा हेऱ्यौँ भने मर्कुस 12 अध्यायको 30 पदमा यसको उत्तर पाउँछौँ। मर्कुस 12 अध्यायको 30 र 31 पद दुईटै पद पढ्न चाहन्छु। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। अनि अघि मैले पढेँ व्यवस्था 30 अध्यायको 19 पदमा, त्यहाँ पनि के भनेको छ भने तिम्रो परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु, उहाँको आज्ञालाई मान्नु, त्यसपछि उहाँसँग लीन हुँदै अघि बढ्नु। अनि यहाँ पनि के भन्छ भने सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु। अनि दोस्रो चाहिँ के छ भने, दोस्रो चाहिँ यो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन, योभन्दा ठुलो आज्ञा अर्को छैन। अब सारा हृदयले भनेको छ, सारा हृदयले भन्ने अर्थमा चाहिँ पुरा मनले चाहिँ प्रेम गर्नु, पुरा मनले। यहाँ हामी मत्ती 16को 24 पदमा हामी यहाँ एउटा वचन पाउँछौँ। मत्ती 16को 24 पदमा चाहिँ के भनेको छ भने, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आफूलाई इन्कार गरोस् भन्ने अर्थमा यदि कुनै वचनभन्दा बाहिरको विचार छ भने यी कुराहरूलाई चाहिँ इन्कार गर्नु, यो कुराहरूलाई इन्कार गर्नु। यो नै हो संसारको ढाँचामा नचल्नु भन्ने कुराहरू। वचन जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरालाई इन्कार, आफ्नै प्राणलाई समेत भन्छ, आफ्नै प्राणलाई, हाम्रै इच्छालाई, हाम्रै विचारलाई यदि वचनभन्दा बाहिर छ, एउटा कुरा यो। अर्को कुरा चाहिँ इन्कार गर्नु भन्ने अर्थमा यदि हामी मृत्युसम्मै विश्वासमा रहनु, अथवा यदि हामी ख्रीष्टको लागि मृत्युसम्मै पुगेका छौँ भने पनि
नआत्तिनु। जस्तै प्रकाश 2 अध्यायको 10 पदले भन्छ मृत्युसम्मै विश्वासमा चाहिँ रहनु, प्राणलाई इन्कार गर्नु, मेरो इच्छा होइन तर तपाईको इच्छा। जस्तै गलाती 2 को 20 पद, अब म क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट म। यो आफ्नो प्राणलाई इन्कार गरेको व्यक्ति यो, अब म होइन तर म भित्र चाहिँ ख्रीष्ट जिउनु हुन्छ। यो नै आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यो मत्ती 16 को 24 पद र गलाती 2 अध्यायको 20 पद चाहिँ राम्रो पद, योसँग मिल्ने पद रहेछ। अनि त्यसै कारणले गर्दाखेरि पुरा मनले चाहिँ पुरा समशक्तिले अनि आफ्नो प्राणलाई पनि इन्कार गरेर उहाँलाई चाहिँ प्रेम गर्नु, उहाँको वचनमा चाहिँ लीन हुनु, उहाँको वचनमा लीन हुनु। अनि अर्को कुरा चाहिँ सारा प्राणले अथवा आज्ञाहरू मान्नु। हामीले यही व्यवस्था 30 अध्यायको 19 पदले हामीले यही कुराहरू पाउँछौँ। पुरा मनले प्रेम गर्नु, अनि प्राणले आज्ञा पालन गर्नु, सारा समझले पुकारा गर्नु, हितोपदेशको पुस्तकमा पाउँछौँ। पुरा शक्तिले समशक्तिले उहाँलाई खोज्नु, चर्को स्वरले उहाँलाई पुकार्नु भन्ने कुराहरू पाउँछौँ। हामी हितोपदेश 2 अध्याय हामी एकचोटि हेरौँ। हितोपदेश 2 अध्यायको खण्डमा हामी पाउँछौँ, बुद्धिका कुराहरू ध्यान दिस र तेरो हृदयलाई समशक्तितिर लगाइस् भने, हृदयलाई मनलाई चाहिँ समशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समशक्ति पाउनलाई चर्कस्वरले पुकारिस् भने, तैँले चाँदी धैँ त्यसलाई खोजिस् र गार्धन चाहिँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस्, उहाँको भय चाहिँ बुझ्नेछस् भनेको छ। यो भय बुझ्नको लागि हामीले 5 पदलाई बुझ्नको लागि 2 देखि 4 पदसम्म पढौँ। यहाँ कति सङ्घर्ष गर्नुपर्ने कुराहरू छ। अनि त्यही नै कुराहरू बाइबलले भन्दछ कि सारा प्राणले, कामले, आज्ञा मान्दै, उहाँसँग लीन हुँदै र सारा समझले पुकारा गर्दै समशक्ति पाउन, सारा समशक्तिले अनि आफ्नै नजरमा बुद्धिमानी नहुँदै उहाँलाई पहिलो स्थान दिँदै चाहिँ अघि बढ्नु भन्ने कुराहरू हामी पाउँदछौँ। बाइबलमा पाउँछौँ हितोपदेश 3 अध्यायको 7 पदमा, आफ्नै नजरमा बुद्धिमानी नहौ, परमेश्वरको भय मान। यहाँ 3टा कुराहरू पाउँछौँ। एउटा चाहिँ आफ्नै नजरमा बुद्धिमानी नहौ, र अर्को चाहिँ परमप्रभुको भय मान, अनि अर्को चाहिँ दुष्ट कर्मलाई त्याग, दुष्टको कामलाई चाहिँ त्याग, दुष्ट कर्मलाई चाहिँ त्याग। हामीले अस्ति स्काइप सङ्गतिमा हाम्रो युकेबाट आदरणीय पास्टर ज्ञानसिंह गुरुङ, उहाँ पास्टर बुवा बोल्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, मलाई साह्रै मन पर्यो, आफूलाई चाहिँ म हुँ चाहिँ नसम्झिनु, तर म हुँ जो म हुँ भन्ने उहाँलाई चाहिँ आफूभित्र राखौँ। म भन्ने चाहिँ आफूभित्र चाहिँ म भन्ने नराख्नु, तर म हुँ जो म हुँ, जसले म हुँ जो म हुँ भन्नुभयो, जसले सारा थोक सृष्टि गर्नुभयो, उहाँलाई चाहिँ आफूभित्र राख्नु भन्नुभयो। अनि मलाई यो साह्रै मन पर्यो। अनि त्यसै कारणले गर्दाखेरि आफ्नै नजरमा बुद्धिमानी नहौ, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग। यदि हामीले यो गर्यौँ भने हामी चाहिँ परमेश्वरको भयलाई चाहिँ बुझ्नेछौँ। त्यसै कारणले गर्दाखेरि यो संसारको ढाँचामा चाहिँ नचल भन्दछ। म यहाँहरूको बिचमा एउटा अन्तिम खण्ड पढ्न चाहन्छु। यो अन्तिम खण्ड रहेको छ रोमी 8 अध्यायको 14 पद पढ्न चाहन्छु। यहाँ यसरी भनेको छ, रोमी 8 अध्यायको 14 पद, किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। याद गर्नुहोस्, अब जो आत्माद्वारा डोराइएका हुन्छन्, गलातीको पुस्तकमा पनि पाउँछौँ कि आत्मा अनुसार हिँड्ने मान्छे अथवा पवित्र आत्माद्वारा जिउँछौँ भने आत्मा अनुसार नै हिँड्छौँ भनेर भन्दछ गलाती 5 को 25 पदतिर। त्यसरी नै यहाँ पनि हामी 14 पदतिर, किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आत्मा अनुसार डोराइएका नै परमेश्वरका सन्तान चाहिँ
हुन्। त्यसै कारणले गर्दाखेरि अब आत्मअनुसार डोर्याइनको लागि आत्मअनुसार डोर्याइने परमेश्वरका सन्तान हुन्छन्। परमेश्वरका सन्तान हुनको लागि आत्मअनुसार डोर्याइनु पर्यो। र अर्को कुरा, यो संसारको ढाँचासँग चाहिँ चल्नु भएन। र अर्को कुरा चाहिँ अनि आफ्नो मनमा चाहिँ पूर्ण रूपमा नयाँ हुनु पर्यो, परिवर्तन हुनु पर्यो। र परमेश्वरको असल र ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो कि उहाँको असल ग्रहण योग्य सिद्ध इच्छा के हो। यो कुरा चाहिँ हामीले बुझ्नु चाहिँ आवश्यक छ। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ यो संसारको ढाँचामा चाहिँ नचल। अनि हामी यो संसारको ढाँचामा अथवा संसारकै चालमा चल्नु चाहिँ हुँदैन भन्ने कुराहरू परमेश्वरको जीवित वचनले चाहिँ हामीलाई भन्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि मेरो आदरणीय दाजुभाइ दिदीबहिनी हो, यदि हामीले हाम्रो मनलाई हाम्रो विचारलाई नयाँ गराउनु छ र परमेश्वरको नजिक जानु छ भने वचन अनुसार चलौँ, संसारको ढाँचालाई चाहिँ त्यो अनुसार चाहिँ नचलौँ। यदि त्यो संसारको ढाँचा नै अनुसार चलिरहेका छौँ, हामीलाई सबै थोक सेकुलर नै मनपर्छ, वचन नै मन पर्दैन। यिर्मया 10:6 कि 6:10 पदमा हामी पाउँछौँ, यिनीहरूलाई मेरो वचन मन नपर्ने कतिजनालाई अहिले यस्तो हुनसक्छ, भएको हुनसक्छ, वचन पढ्दा बुझ्नै नसकिने, प्रकाश नै नपाइने यो कुराहरू हुनसक्छ। अनि यहाँबाट हामीले कतै न कतै तपाईँ संसारको ढाँचालाई चाहिँ चलेको त्यो चाललाई चाहिँ त्याग्नु पर्ने कुराहरू, त्यसलाई छोड्नु पर्ने कुराहरू, परिवर्तन नभएको कुराहरू चाहिँ हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी संसारको ढाँचामा चल्नु चाहिँ हुँदैन। अनि यहाँ यिर्मया 6:10 पदमा रहेछ, यहाँ चाहिँ के भनेको छ भने, म कसलाई भनौँ, कसलाई चेतावनी दिउँ, कसले मेरो कुरा सुन्ला, तिनीहरूका कान मन्द भएको छ। यो कान मन्द हुने चाहिँ संसारको ढाँचामा चलेको कारणले गर्दा मन्द हुन्छ। यो मन्द फेरि के हो भने कान नसुन्ने बहिरो चाहिँ होइन, तर मन्द भनेको चाहिँ के हो भने सुनेर पनि नसुन्ने, सुनेर पनि नसुने जस्तो गरेको, अटेरी भन्छ। प्रकाशको पुस्तकमा कि चिसो भए हुन्थ्यो कि तातो भए हुन्थ्यो, मन तातो भयो भने समस्या हुन्छ। अनि यहाँ पनि के भन्छ भने कान मन्द भएको छन्, तिनीहरू सुन्न सक्दैनन्, चाहन्नन्। परमप्रभुको वचन तिनीहरूका निम्ति मन नपर्ने भएको छ, तिनीहरू त्यसमा केही रुचि लिँदैनन्। यो समस्या चाहिँ कहाँबाट हुन्छ भने यदि हाम्रो चाल संसारकै ढाँचासँग रह्यो भने कतै न कतै यी कुराहरू चाहिँ हाम्रो जीवनमा आइपर्छ, कतै न कतै आइपर्छ। तपाईँलाई थाहा हुन्छ मेरो जीवनमा बाइबल अध्ययन छैन, मनन छैन, प्रार्थना छैन, आराधना छैन, संगति छैन, उहाँसँग लीन छैन, उहाँलाई प्रेम छैन। जब हामी यो ढाँचामा चल्छौँ र हामीलाई चाहिँ यो कुराहरू हामीमा नभएको कुराहरू पाउँछौँ। अनि यदि हामी ढाँचामा छौँ भनेपछि यो कुराहरू चाहिँ हामीमा छैन। यो कुराहरू हामीले ग्यारेन्टी दिन सक्छौँ, यदि हामी कतै न कतै यदि कोही संसारकै ढाँचामा सेकुलरमा नै व्यस्त हुनुहुन्छ, त्यसैलाई नै मन पराउनुहुन्छ र त्यसकै चालमा र ढाँचामा चल्नु